मुलुकमा पर्याप्त लगानी हुन नसकेपछि रोजगार सृजना नभएकाले अवसर खोज्दै 7,71,000 युवा युवतीहरू विदेशिएका छन्। राष्ट्र बैंकको वित्तीय साक्षरता आधार प्रतिवेदन अनुसार झण्डै 71.83% जनसङ्ख्या ऋणका लागि साउ महाजनकै भर पर्नुपर्ने अवस्था छ। अर्कोतर्फ आर्थिक वर्षको सुरुवातमै वित्तीय प्रणालीमा 5 खर्ब भन्दा बढी लगानी योग्य रकम थुप्रिएको छ। चालू खाता बाहेक अर्थतन्त्रका बाह्य सूचक बलियो रहेको अवस्थामा बढी भन्दा बढी ऋण प्रवाह गरी आर्थिक गतिविधि चलायमान बनाउने मौद्रिक नीतिको अपेक्षा बजारले गरेको थियो, तर राष्ट्र बैंकले कसिलो मौद्रिक नीतिकै बाटो अवलम्बन गर्यो। अहिलेको अवस्थामा कसरी सुधार आउला, अर्थतन्त्र ठिकठाक छ भनेर सर्वसाधारणले कहिलेदेखि अनुभूति गर्न पाउलान् त? अर्थतन्त्र सुधारका लागि राष्ट्र बैंक र अर्थ मन्त्रालय मिलेर अघि बढेको देखिँदैन। चालू पुँजी कर्जा सम्बन्धी मार्गदर्शनले अहिले सबैभन्दा अप्ठ्यारो भएको निजी क्षेत्रको धारणा छ। यस्तो बेलामा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बाह्य क्षेत्रमा सुधार र तरलता सहजताले आगामी वर्ष अर्थतन्त्र सहज हुने देखेर लचिलो मौद्रिक नीति आएको बताए। आइतबार आइबीएन मिडियाले काठमाडौँमा आयोजना गरेको मौद्रिक नीति पछिको छलफल कार्यक्रममा गभर्नर अधिकारीले विदेशी मुद्रा सञ्चितमा आएको सुधार तथा वर्षान्तमा बैंकहरूमा देखिएको तरलता सहजताले राष्ट्र बैंकलाई आगामी वर्ष सहज हुने देखेर लचिलो मौद्रिक नीति आएको जानकारी दिए। उनले समग्रमा 11.5% निजी क्षेत्रतर्फ जाने कर्जा वृद्धि हुने अनुमान गरी लक्ष्य राखेकोमा लक्ष्य बढी भएको र कम भएको दुवै प्रतिक्रिया आएको बताए। उनले सरकारले लिएको 6% आर्थिक वृद्धि हासिल गर्न सक्छौ भन्ने मान्यताका साथ मौद्रिक तथ्याङ्कहरू र मौद्रिक लक्ष्यहरू मौद्रिक नीतिमा लिएको उल्लेख गरेको बताए। अहिले घट्दै गइरहेका रेटहरू जुन छन्, चाहे त्यो कर्जाको औसत ब्याज दर होस्, चाहे निक्षेपको औसत ब्याज दर होस्, चाहे ब्याङ्कहरूको बेस रेट होस्, जुन चाहिँ ग्रेजुअली गत माघदेखि घट्दै घट्दै आइरहेछन्, ती रेटहरू थप घट्न र एउटा रिजनेबल लेभलमा पुर्याउनलाई यो दरले पनि एउटा इन्डिकेसन दिन्छ, एउटा सहयोग दिन्छ भन्ने हाम्रो मान्यता हो। सँगसँगै जसरी चाहिँ गत साल रेमिटेन्स आएको छ, त्यो नघट्ने हाम्रो अनुमान छ। गभर्नर अधिकारीले प्राकृतिक प्रकोप अथवा कुनै पनि किसिमले अप्ठ्यारो परेका ऋणीलाई उसको उद्यमशीलतालाई बचाउनको लागि छुट्टै फ्रेमवर्क राष्ट्र बैंकले बनाउने तयारी रहेको पनि बताए। उनले व्यवसायहरूबाट आएका सुझावहरूलाई सम्बोधन गर्ने गरी चालू पुँजी कर्जालाई पनि संशोधनको तयारीमा रहेको पुष्टि गरे।